हिंसालाई माध्यम बनाउनु पर्छ भन्ने जुन सोचहरू रहेका थिए ती सोचहरू पनि अब अन्त्य भएका छन्। सरकारले संवादको माध्यमबाट हिंसाको विचार र मार्ग परित्याग गराएर शान्तिपूर्ण राजनीतिको मूलधारमा त्यस्तो पक्ष र शक्तिहरूलाई पनि ल्याइएको छ। यस्ता सफलताहरू दशकौँदेखि नेपालमा हिंसाको राजनीति अनवरत थियो अथवा राजनीतिका नाउँमा राजनीतिक उद्देश्य वा अभिष्ट प्राप्त गर्नका निम्ति हिंसाको पक्षपोषण त्यसको अवलम्बन गर्ने शक्तिहरू थिए। त्यसले देशमा एउटा भएको र क्षतिको स्थिति लगातार राखेको थियो, त्यो अन्त भएको छ। यी के ऐतिहासिक र ठुला उपलब्धिहरू होइन, यस्ता उपलब्धिहरू यही सरकारले गरेको छ। पुराना अपराधहरू पत्ता लगाएर दोषीहरूलाई कठघरामा ल्याइएको छ र ल्याइँदैछ। सफलता नदेख्ने एकाध सफलता प्राप्त गर्न अलिकति विलम्ब भयो भने त्यो देख्ने र त्यसलाई अत्यन्तै बढाइ चढाइकन बुझ्ने यो खालका तरिकाहरूमा हामी जान हुँदैन भन्ने मलाई लाग्छ। सरकारका प्रयासहरू कस्ता छन्, गरिरहेको छ कि छैन, कुनै कुरामा सफलता प्राप्त गर्न अलिकति समय पनि लाग्न सक्छ, प्रश्न त्यति मात्रै हो। तर सरकार सफल भएर छोड्छ हिजोदेखिका विभिन्न खालका आपराधिक क्रियाकलापहरूको सन्दर्भमा छानबिन गर्ने र दोषीमाथि कारवाही गर्ने काम वर्तमान सरकारले गरेको छ। यसले मैले पहिले नै भने दोषीको अनुहार हेरेर कारवाही गर्ने कि नगर्ने होइन, निष्पक्ष न्याय निरूपण भइसकेपछि वा त्यसरी गरिएपछि अनुहार हेर्ने गरिएको छैन। कुनै आग्रहवश, पूर्वाग्रहवश, प्रतिशोधका हिसाबले कुनै प्रकारको क्रियाकलाप वर्तमान सरकारले गर्दैन। अराजनीतिक हत्कण्डा अपनाउने या त्यस्ता अनुचित अराजनीतिक गैर कानुनी तरिकाले त्यस्ता कामहरू गर्दैन। मैले पहिले पनि यस सम्मानित सदन समक्ष यी कुराहरू राखिसकेका छु। त्यसकारण यस सरकारलाई विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। राजनीतिक शक्तिहरूका बिचमा गाउँ कोट्याई कोट्याई राजनीतिक शक्तिहरूका बिचमा किन चुनिँदैन भनेर चुनाउनका लागि तानातान गरिकन, किन भत्किँदैन भनेर ठोकी ठोकिकन भत्काउन लाग्दा पनि शान्ति सुव्यवस्थाको स्थिति राम्रो छ। फेरि यदि हामी सत्यलाई स्वीकारेर अगाडि बढ्न तयार हुन्छौँ भने यस सरकारलाई समर्थन विश्वास नगर्नुपर्ने कुनै कारणै छैन। त्यसकारण मैले विश्वासको मत लिने र सदनको आफूमाथि विश्वास छ भन्ने कुरा प्रष्ट गर्न चाहेको। सभामुख महोदय, विकास निर्माणको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा, भौतिक पूर्वाधार विकासको क्षेत्रमा, राजमार्ग, बाटा घाटा, पुल, झोलुङ्गे पुल आदिको निर्माणको सन्दर्भमा, नेपाललाई सुरुङ मार्गको नयाँ युगमा प्रवेश गराउने सन्दर्भमा, नयाँ नयाँ हवाई मैदानहरूको काम तीव्रताका साथ अगाडि बढाउने सन्दर्भमा,
अथवा अरु विभिन्न पक्षहरूमा, संचारको क्षेत्रमा अहिले यति धेरै कामहरू भएका छन्। हामी आफ्नो मोबाइलबाट घरमै बसेर आफ्नो जमिनको केमा क्याल्सियम कम छ, केमा फस्फरस कम छ, केमा नाइट्रोजन कम छ, केमा कुन मल कम छ, के बाली लगाउन कति के मल लगाउनु पर्छ भन्ने घरमै बसेर जानकारी पाउन सक्छौँ। त्यसरी हामीले डिजिटल म्यापिङ गरिसकेका छौँ, नागरिक एप्स बनाइसकेका छौँ जसबाट बैङ्किङ कारोबार आदि गर्न सक्छौँ। थुप्रै कामहरू यस्ता भएका छन् जहाँ विकासमा प्रविधिको प्रयोग, संचारमा पनि प्रविधिको प्रयोगबाट ठुलो विकास गरिएको छ र डिजिटल नेपाल बनाउने हाम्रो अठोट, त्यसलाई प्राप्त गर्ने कोसिस गरिएको छ। डिजिटल नेपालको सन्दर्भमा 4G सेवा सबैतिर पुर्याइएको छ, 5G प्रयोग गरिरहेको छ अहिले, अरू मेरो किता भनेर आफ्नै मोबाइलमा अब आफ्नो जमिन हेर्न सकिन्छ, कहाँनिर छ आफ्नो जमिन, कुन किता हो, कति छ, त्यसको आकार कस्तो छ, ती सबै हेर्न सकिन्छ र त्यसको त्यसै मार्फत कारोबारहरू गर्न सकिन्छ। अब कुनै कर तिर्न पऱ्यो भने कुनै मोबाइलको चार्जदेखि लिएर अनेक कुराहरू तिर्नका लागि, या भूमिकर तिर्नका लागि, लाइसेन्स रिन्यू गर्नका लागि, अनेक चिजका लागि कार्यालय अड्डा दाइरहनु पर्दैन, घरै बसेर हामी ती कामहरू गर्न सक्छौँ। अथवा त्यसरी नेपाललाई एउटा प्रविधि प्रयोग गरिरहेको आधुनिक देशमा त्यस रूपमा हामीले अगाडि बढाएका छौँ। मेलम्ची अगाडिदेखि सुरु भएको थियो, कसले सुरु गर्यो भन्ने बहस पनि चले, राजा वीरेन्द्रका समयदेखि चलेको थियो। किशुनजीले 48 सालको निर्वाचनका बखत त्यो प्रसङ्ग फेरि उठाउनु भएको थियो। अगाडिका सरकारहरू पनि लागे, तर अहिलेको सरकारले विशेष तीव्रता दियो र काठमाडौँमा 17 करोड लिटर पानी ल्यायो। अरू केही वर्षभित्र 17 करोडको लिटरको हिसाबले याङ्री र लार्केबाट अरू 17 करोड लिटर ल्याइँदैछ र जम्मा 51 करोड लिटर पानी काठमाडौँमा ल्याइन्छ। त्यसो भएपछि काठमाडौँमा पानीको कहीँ कमी छ भन्ने स्थिति हुँदैन, यी काम पनि गरेकै छ। पुननिर्माणका कामहरूमा तीव्रताका साथ गरेको छ, केही ठाउँमा केही प्राविधिक हिसाबले, केही पुरातात्विक महत्त्वका र त्यसै गरी त्यस्तै वस्तुबाट निर्मित गर्नुपर्ने भएको हुनाले सिकर्मी डकर्मीदेखि लिएर तालिम गर्नुपर्ने प्रश्नहरूले गर्दा जनशक्तिको निर्माणका लागि, जनशक्तिको दक्ष जनशक्तिको त्यसका निम्ति आवश्यक जनशक्तिको कमीको कारणले गर्दा अलिकति विलम्ब भएको होला। नत्र भने हामी सबैलाई थाहा छ, हाम्रा अगाडि धरहरा यति छोटो अवधिभित्र निर्माण भएको छ, उद्घाटन भएको छ, रानी पोखरी उद्घाटन भएको छ, दरबार हाइस्कुल उद्घाटन भएको छ, बसन्तपुरको त्यो भत्किएको बसन्तपुरको ध्वस्त भएको बसन्तपुरको अहिले त्यसको दृश्य नै फरक परेको छ। अरू धेरै ठाउँमा सिंहदरबारको प्रबलीकरण, प्रधानमन्त्री कार्यालय अहिले पहिले भत्किएकै सिंहदरबारमा फेरि बनाइभरिकन सारिसकिया छ। हामीले अरू निर्माण कार्यहरू त्यसै गरी अगाडि बढाएका छौँ, अस्पताल, विद्यालय, अरू निजी आवासहरू र पुरातात्विक महत्त्वका ऐतिहासिक धरोहरहरूको पुननिर्माण कार्य, यिनीहरू असाधारण ढङ्गले भएको छ। मैले भन्ने गरेको छु नि, लगभग वर्षमा 10 किलोमिटर जसो बाटो बन्ने ठाउँमा दिनमा 6 किलोमिटर बाटो बनिरहेको छ, दिनमा 6 किलोमिटर कालोपत्रे बाटो बनिरहेको छ।
जबकि वर्षमा 10 किलोमिटर भन्ने स्थिति हो। यो रफ्तार, यो तीव्रता आजको सरकारले दिएको छ। तराई, सुनकोशी त्यहाँ बगिरहेको थियो, तराई एउटा डाँडा परी तराईका खेतहरू सुक्खा थिए। अहिले सुनकोशी मरिन डाइभर्सन, त्यसलाई बागमतीमा लगेर सिँचाइ गर्ने काम 5 वर्षभित्र त्यसलाई सम्पूर्ण रूपले पुरा गर्ने र सञ्चालन गर्ने गरी शिलान्यास भइसकेको छ र काम अगाडि बढेको छ। अरू आयोजना फेरि बन्दैछ। यसरी कति हो कति नयाँ कामहरू, नयाँ 12 स्मार्ट नयाँ सिटीहरू स्मार्ट सिटीको रूपमा विकास हुँदैछन्। अब ती कामहरू भइरहेका छन्। कृषिको आधुनिकीकरणका कामहरू, ध्वस्त भएको पर्यटन क्षेत्रलाई फेरि उठाउने कुरा, उद्योगहरूलाई कसरी सुरक्षित संरक्षित गरेर अगाडि लाने तत्सम्बन्धी कुरा, व्यापार सन्तुलन आफ्नो अनुकूल बनाउँदै जाने, पहिले जुन व्यापार असन्तुलन थियो त्यसलाई न्यूनीकरण गर्दै लगिएको छ र व्यापार असन्तुलनलाई, घाटालाई कम गर्दै लगेर अनुकूल सन्तुलनतर्फ, सन्तुलनतर्फको हामीले बाटो समातेका छौँ र उल्लेख्य उपलब्धि हासिल गरेका छौँ। सामाजिक पूर्वाधार विकासको सन्दर्भमा भन्ने हो भने शिक्षाका क्षेत्र, स्वास्थ्यका क्षेत्र, अरू क्षेत्रहरूमा बालबालिका इनरोलमेन्टको प्रश्नमा, अथवा उनीहरूले फेरि स्कुलबाट ड्रप आउट हुने अथवा स्कुल छोडेर बाहिर जाने स्थिति नहोस् भन्ने सन्दर्भमा, त्यस सन्दर्भमा पनि सरकारले गम्भीरताका साथ ध्यान दिएको छ। उच्च शिक्षालाई, विश्वविद्यालयहरूलाई अनुसन्धानका केन्द्र बनाउने, अनुसन्धानमुखी, व्यवहारमुखी, आधुनिक शिक्षा, प्रतिस्पर्धी शिक्षा, त्यो कुरा उपलब्ध गराउने, यस सन्दर्भमा सरकारले ध्यान दिएको छ। कृषिलाई कसरी ठुलो मात्रामा उत्पादनमा लान सकिन्छ, उच्च उत्पादन वृद्धि दर कसरी कायम गर्न सकिन्छ, त्यसै हिसाबले यस्तो बेलामा पनि कृषि क्षेत्रमा उत्पादन वृद्धि दर राम्रो रह्यो। धानमा 9%, मकैमा 6%, अरू साला खाला गर्दा पनि लगभग 6% कृषि उत्पादनमा वृद्धि भएको छ। माछा, मासु, अन्डा, दुध आदि क्षेत्रमा हामी आत्मनिर्भर भएका छौँ। स्वास्थ्य क्षेत्रमा मैले भनिरहनु पर्दैन, यति धेरै अस्पतालहरू नयाँ बनेका छन्, सञ्चालनमा आएका छन् र हामी तिनलाई जनशक्तिको हिसाबले, दक्ष जनशक्तिको हिसाबले, आवश्यक जनशक्तिको हिसाबले र साधनहरूको हिसाबले, स्रोतहरूको हिसाबले तिनलाई प्रभावकारी बनाउने प्रयासमा लागिरहेका छौँ। तसर्थ मैले भन्ने गरेको छु, धेरैपल्ट मैले भनेको छु, ढुङ्गा टिपेर फ्याँकिदिने, जहाँ खस्छ त्यहीँ मेरो निशाना थियो भन्ने हामीले गरेका छैनौँ। हामी गन्तव्य निर्धारण गर्छौँ। हाम्रो गन्तव्य कहाँ हो त्यो निर्धारण गर्छौँ र त्यसमा पुग्नका लागि हाम्रा नीति, हाम्रा कार्यक्रम, हाम्रा योजनाहरू, हाम्रा लक्ष्यहरू हामी तदनुसार निर्धारण गरेर हरेक क्षेत्रमा त्यसरी अगाडि बढिरहेका छौँ। त्यसकारण यो अन्धाधुन्ध यो सरकार गइरहेको छैन। समृद्ध नेपाल, सुखी नेपाली, यो राष्ट्रिय आकाङ्क्षा, हामी सबैको आकाङ्क्षा, सम्पूर्ण नेपालीको आकाङ्क्षा, नेपाल समृद्ध होस्, विकसित होस्, आधुनिक होस्, नेपालको सबै क्षेत्र, सबै क्षेत्रका सबै व्यवसायका जनता को आम्दानी राम्रो होस्, रोजगारीका अवसरहरू सिर्जना गरौँ, युवा शक्तिलाई पलायन हुन नदिउँ, स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरौँ, यस काममा सरकार लागेको छ। मेरो नेतृत्वमा सरकार बन्दा कति लाख हो, कति लाख, 45 लाखदेखि 70 लाख भन्छन् मान्छेले, एक इन डाटा त्यति छैन।
त्यत्रो सङ्ख्यामा युवाहरू अवसरको खोजीमा बाहिर, रोजगारीको खोजीमा बाहिर, त्यो स्थिति थियो र त्यस स्थितिमा सरकार जिम्मा लिएर एकै रातमा जादुको छडीले जस्तो कन्ट्र्याक्ट गरेर गइसकेका मान्छेहरूलाई फिर्ता ल्याउने अथवा त्यो एउटा सिलसिला र यहाँ बाँझै रहेका घर खेतहरू एकैचोटि हराभरा हुँदैनथे। जनतालाई मोटिभेट गर्ने, इन्सेन्टिभ दिने, त्यसबाट उनीहरूलाई प्रेरित गरेर काममा उत्पादनका लागि लगाउने लगायतका कामहरू हामीले गर्नुपर्थ्यो। ती काम हामीले गरेका छौँ, त्यस दिशामा हामी लागेका छौँ। त्यसकारण रोजगारीका कार्यक्रम, स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम लगायत महिला उत्थानका कार्यक्रम, यी कार्यक्रम गरेका छौँ। त्यसै गरेर हामीले समाजलाई समाज जस्तो एउटा भद्रगोल स्थितिमा होइन, कोही सडकमा बालबालिका फालिएको छ, सडकमा कोही भिकमङ्गा भएर बालबालिका हिँडेको छ अथवा मान्छे अलपत्र भएर हिँडेको छ, त्यो स्थितिलाई अन्त गर्ने दृढ सङ्कल्पका साथ हामीले सडक बालबालिका मुक्त देश यही 78 सालभित्र सम्पूर्ण रूपले बनाउने भनेर अहिले पनि हामीले सडक बालबालिका मुक्त गरेका छौँ। काठमाडौँमा पहिले हाम्रा सन्तानहरूलाई, ससाना बालबालिकाहरूलाई अलपत्र पर्ने, अलपत्र पार्ने र तिनलाई खाते भन्ने उपनाम दिएर अपमान गर्ने त्यस प्रकारको स्थिति थियो। अब नेपालबाट डिक्सनरीमा खाते भनेको उहिले नै सडकमा अलपत्र छोडिएका, सरकारले पनि नहेरेका, अभिभावक पनि नभएका, दुःख पाएका बालबालिकालाई भनिन्थ्यो भन्ने अर्थ राखिएला, तर त्यसको वर्तमान सन्दर्भमा कुनै अर्थ छैन भन्ने कुरा पनि डिक्सनरीमा लेखिन्छ। त्यो एउटा डेड ल्याङ्ग्वेज, डेड वर्डको रूपमा प्रयोग हुन्छ खाते भन्ने कुरा। त्यसै गरेर बेगर असहाय मान्छेहरू, सडक सहयोग अपेक्षी मान्छेहरू, त्यो रहन नदिने सरकारको सङ्कल्प छ। त्यसअनुसार प्रभावकारी ढङ्गले सरकारले काम गरेको छ। सरकारले ज्येष्ठ नागरिकहरूका कुरा होस् अथवा औपचारिक अनौपचारिक क्षेत्रका मजदुरका कुरा हुन्, योगदानमा आधारित सामाजिक सुरक्षाका कुराहरू, ज्येष्ठ नागरिकहरूलाई 1 लाखसम्मको स्वास्थ्य बिमाको कुरा होस् अथवा स्वास्थ्य बिमाको क्षेत्रमा अत्यधिक जनसङ्ख्यालाई सामेल गर्दै लाने कुरा होस्, यी तमाम कुरामा यस सरकारले असाधारण महत्त्वका कामहरू गरेको छ, दूरगामी महत्त्वका काम गरेको छ, सकारात्मक काम गरेको छ, जसले नेपाललाई यी 3 वर्षमा एउटा बेग्लै अवधारणा, बेग्लै सोच, बेग्लै उचाइ, मान्छे बस्न लायकको देश, मान्छे बस्न लायकको समाज र हेर्दा लाज नहुने खालको समाज र चल मैदान भन्ने स्थितिबाट अन्त गरेका छ। लोटा अगाडि राखेर टुक्रोका गाला हातला लगाएर बस्ने स्थिति अन्त गरेका छ। एउटा सभ्यताको सिँढीमा देशलाई लगाए उठाएको छ। सडक बालबालिका मुक्त, सडक सहयोगापेक्षी मानव मुक्त, भिखारी मुक्त त्यो बनाएको छ र कहीँ अपवादको रूपमा छ भने त्यो अपवादलाई पनि हामीले 78 सालभित्र त्यो अपवादलाई अन्त्य गर्ने भनेर घोषणा गरेका छौँ। सभामुख महोदय, यी सबै उपलब्धि होइनन् र यी सबै सकारात्मक परिवर्तन होइनन् र यो छोटो समयमा गरिएका यी एउटा भिजनका, भिजनको कार्यान्वयनका परिणतिहरू होइनन् र हामी राजनीतिलाई के बनाइरहेका छौँ? आज राजनीतिलाई स्वार्थको धुनो सोझ्याउने एउटा अस्त्रको रूपमा मात्रै बुझ्दैछौँ कि देश बनाउने सङ्कल्पको रूपमा बुझ्दैछौँ राजनीतिलाई? राजनीति सम्माननीय सभामुख महोदय, देश बनाउने, देश र जनताको सेवा गर्ने एउटा माध्यम हो। यो कसको सुप्रचार गरिदिनुपर्ने, कसको कुप्रचार गरेकै हुनुपर्ने, कसको विरोध गरेकै हुनुपर्ने, राम्रो गरे पनि निन्दै गरेको हुनुपर्ने, बनाए पनि जस नदिने, नबनाए त झन् जस दिने कुरै भएन।
गरे पनि जस नदिने नगरे त कुरै भएन यस खालको कुरा आज हामीले अन्धा अपाङ्गता भएका व्यक्तिहरू शारीरिक रूपले अशक्त व्यक्तिहरू उनीहरूलाई पनि सामाजिक सुरक्षाको दायराभित्र ल्याएका छौँ एकल महिलाहरू उहाँहरूलाई सामाजिक सुरक्षाको दायराभित्र ल्याएका छौँ कोही छैन भने सरकार छ कसैले हेर्दैन भने सरकारले हेर्छ कसैको अभिभावक छैन भने सरकारले हेर्छ कसैको सन्तान र सहारा छैन भने सरकारले हेर्छ सरकार अभिभावक हो सरकार सहारा हो सरकार अभिभावक हो सरकार विकासको अगुवा हो नीति निर्माता हो मार्गदर्शक हो त्यस रूपमा काम गरेको छ र गर्छ सभामुख महोदय त्यसर्थ मैले विश्वास लिएको छु कि मान्य जीवहरूले हुन्न भन्ने पक्षमा त कसरी रेजा लाउनु कसरी सही गर्न सक्नुहुन्छ सभामुख महोदय कसरी सक्नुहुन्छ बाहिरबाट आउँदासम्म अलिक दिन भेट नहुँदा ओर्दा अलिअलि फोन पनि गर्दैन प्रधानमन्त्रीले भन्ने रिस पनि अलिक थियो कि असन्तुष्टि पनि थियो कि त्यो पनि अब छोडिदिनुहोस् प्लिज म काममै लागेर नभ्याएको काममै लागेर नभ्याएको मेरो कसैप्रति कुनै आग्रह पूर्वाग्रह छैन यस सदनले मलाई निर्वाचित गरेको यस सदनको बलले 3 वर्षभन्दा बढी सभामुख महोदय म प्रधानमन्त्रीको हैसियतमा यस रोस्टममा उभिएको छु यही सदनको बलले यही सदनको बलले फेरि पनि रहन्छु भन्ने मलाई विश्वास छ किनभने सदनको विवेकमाथि म पूर्ण रूपमा भरोसा गर्छु सभामुख महोदय मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन हामीले मानव अधिकारको क्षेत्रमा होस् वातावरणको क्षेत्रमा होस् अरू क्षेत्रमा होस् अनेक क्षेत्रमा असाधारण काम गरेका छौँ हामीले सगरमाथा संवाद राखेका थियौँ कोभिडको कारणले हुन सकेन अब आउँदो अक्टोबरतिर राख्ने भन्ने विचार गरेका छौँ र मलाई विश्वास छ कोभिड हामी छिटै नै नियन्त्रण गर्न सक्छौँ कोभिडलाई पराजित गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा कोभिड सर्न नदिनु हो कोभिड सर्न नदिएपछि कोभिड पराजित गर्न सकिन्छ त्यसका लागि मास्क लगाऊँ सामाजिक दूरी कायम राखौँ सेनिटाइजरको प्रयोग गरौँ हात धोऊँ स्वास्थ्य मापदण्डहरू बराबर प्रचार भएका छन् यो हामी सबैका लागि हो ओहदा जेसुकै होस् कोरोनाले ओहदा चिन्दैन सोसल स्ट्याटस चिन्दैन त्यसकारण केही पनि नचिन्ने भएको हुनाले हरेकले कोरोनालाई पराजित गर्न हरेकको योगदान आवश्यक छ हरेकको योगदान हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस सदन मार्फत म आग्रह गर्न चाहन्छु COVID-19 विरुद्धको यस अभियानमा हामी फेरि पनि लाउँ सरकार जसको बन्ला जस्तो बन्ला बेग्लै कुरा हो यसो भनेपछि कतिपय साथीहरूलाई फेरि कसको बन्ला कस्तो बन्ला भन्दा मैले यो सैद्धान्तिक रूपमा भनेको यस सदनले अर्को म छँदा छँदै अर्कोलाई बनाउँछ प्रधानमन्त्री भन्ने म कसरी चिताउँछु र यस्तो काम मैले अहिले भनेका यति काम गरेको ठाउँमा त्यसर्थ सभामुख महोदय म यस गरिमामय सदनको आज पनि बाहिरका हल्लाखल्लाहरू बेग्लै हुन् सभामुख महोदय विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरियो पुनर्स्थापना भएपछि प्रधानमन्त्री
बाहिर बाहिर भनियो प्रधानमन्त्री भएन भनेर, अब मन नपरेकाले विपक्षले बाहिर बाहिर भन्नु एउटा कुरा हो, तर अविश्वास त म माथि कसैले गरेन, सभामुख महोदय कसैले गरेन। पुनर्स्थापना भइसकेपछि यत्रो समय मैले कहिले कहिले राजनीतिमा यस्तो अलिकति अब सँगै भएपछि एउटै देशमा काम गरेपछि यताउता कहिले कहिले अलिअलि भनामन पनि हुँदो रहेछ। अब कोही साथीहरूले के भन्ने, कोही साथीहरूले के भन्ने भएपछि मैले पनि अलिअलि केही भने होला। पार्टी अलग भइसक्दाखेरि पनि विश्वास छैन भन्दाखेरि पनि समर्थन फिर्ता त लिनु भएन। कति सुदृढ समर्थन रहेछ भन्ने कुरा सभामुख महोदय, मैले आफैले अब म विश्वासको मत लिन्छु भनेर नभनेसम्म त समर्थन त फिर्ता लिनु भएन। दुई तिन दिन भएको छ भर्खर समर्थन फिर्ता भएको, केही बिग्रिया छैन। आज दिए भइगयो फेरि, त्यसकारण मेरो सबै दलका सबै मान्यजीहरूसँग आग्रह छ, यदि कुनै दलले नदिने भन्ने निर्णय गरेर आउनु भएको छ भने पनि नेताले यहीँ दिनु भनिदिएपछि पछि गएर सच्याउन सांसदहरू खुसी हुनुहुनेछ। यसर्थ सभामुख महोदय, म संविधानको धारा 100 उपधारा 1 बमोजिम यस गरिमामय संसदको विश्वासको मत माग्न चाहन्छु र ममाथि यस सदनको विश्वास छ भन्ने कुराको पुष्टि आज यस सदनले गरोस् भन्ने चाहन्छु। त्यसै कारण प्रदेश सभा नियमावली 2075 नियम 52 उपनियम 2 बमोजिम ममाथि यस प्रतिनिधि सभाको पूर्ण विश्वास छ भन्ने कुरा पुष्टि होस् भनेर म सम्मानित सदन समक्ष विधिवत प्रस्ताव राख्न चाहन्छु। मैले अपेक्षा र विश्वास गरेको छु सर्वसम्मतिले मान्यजीहरूले ममाथि विश्वास छ भन्ने मत जाहेर गर्नुहुनेछ। धन्यवाद।